नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1.5 वर्षसम्म यो सरकार कायमै रहे मुलुक टाट पल्टिने दावी गर्नुभएको छ। मंगलबार नेकपा एमाले काठमाडौँ महानगर कमिटीले आयोजना गरेको कार्यक्रममा ओलीले मुलुकको अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको र यसलाई रोक्न नसके 1.5 वर्षमा मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको बताउनु भएको छ। त्यसकारण अर्थतन्त्र संकटमा छ, देश संकटमा छ, यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। मैले सरकार छोडेपछि उहाँहरूको जस्तो तथाकथित नीति कार्यक्रम र जस्तो बजेट आयो त्यस बेला संसदमा मैले भने यसका लक्ष्य यस्ता देखिए है, यसले बर्बाद पार्ने छ, केही मान्छेले कमाउला। आज पनि नेपालमा देश टाट पल्टिँदैछ, तर एउटा उद्योगपति जो सत्ता पक्षीय उद्योगपति छ उसको 40 अरब खुद नाफा एक वर्षमा, एउटा व्यक्तिले 40 अरब थप कमायो, सम्पत्ति बढायो 40 अरब एउटा व्यक्तिले। देशमा अहिले स्थानीय तहमा सम्पूरक अनुदान 50% भन्दा बढी पठाउन सक्दिन भनेर सरकारले लत्तो छोडिछ। अब उनीहरूले काम लगाइसकेका छ, ठेका लगाइसकेका छ, उपभोक्तालाई काम दिइसकेका छ, रड सिमेन्ट किनिसकेका छ, इट्टा बालुवा किनिसकेका छ, मान्छेलाई श्रम लगाइसकेका छ, त्यसको भुक्तानी दिनुपर्नेछ। त्यो भुक्तानी कहाँबाट दिन्छ अब स्थानीय तह? एउटा भयावह स्थिति अब सिर्जना हुँदैछ, भयावह स्थिति। अहिलेको सरकारले अब नीति कार्यक्रम नकली कागजको खोस्टो एउटा फ्याँक्नेछ संसदमा। बहुमत छ, विचार गर्नु परेन, देशको अवस्थाको बारेमा चिन्ता गर्नु परेन, बहुमत छ, ढ्याप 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 पार्छन्, पास गर्छ। पास त हुन्छ, एकछिन 2 वर्षमा कति पास भयो हामीले देख्यौँ त, अर्थतन्त्र देश ओह्रालो लागेर खत्तम हुने स्थितिमा पुगिसक्यो। अब भोकमरीको स्थितिमा अहिले मूल्य वृद्धि बाहेक केही पनि बढेको छैन, एउटै बढेको मूल्य वृद्धि, अरू सबै कुरामा डामाडो हुन्छ। अब देश यसरी ध्वस्त हुने स्थितिमा छ, पहिलेका 87 दिनहरूलाई रोममा आगो लागिराखेको छ, निरो बाँसुरी बजाइराखेका, यिनीहरू बाँसुरी बजाइराखेका छन्, भागभन्डा गरिराखेका छन्, अरू भागभन्डाका लागि लाइनमा छन्। सत्ता भए केही नदेख्ने प्रवृत्ति, सत्ता भए पुग्ने, त्यो सत्ताले कहाँ पुर्याउँछ कहाँ पुगिन्छ भन्ने रेखा नराख्ने। मैले पहिले संसदमा भनेको थिएँ कि यो अर्थतन्त्र यसरी बर्बादीतर्फ जाँदैछ, होसियार हुनुहोस्। त्यति बेर उहाँहरूलाई मजा लाग्यो, अर्थमन्त्री कुदेर उफ्रिएर कहिले यताबाट कुदेर आएर बोल्ने, कहिले उताबाट कुदेर आएर बोल्ने, सभामुख आफ्नै छ, थिति विधि नीति नियम केही पनि नमान्ने खालको। त्यस्तो परिस्थितिमा व्यापारीका प्रतिनिधि राखेर करका दर हेरफेर गरियो, जसले गर्दा जसको प्रतिनिधि राख्यो उसले 40 अरब कमायो। त्यति बेर मुसाले काट्यो तार, मुसाले काटेको तारले गर्दा जसको प्रतिनिधि राखेको थियो उसले आफ्ना निम्ति काम गर्यो, 40 अरब उसले कमायो, देश कति अरबमा घाटा भयो। यसबाट यस स्थितिबाट देशलाई फेरि पनि जोगाउने, यस स्थितिबाट देशलाई बर्बादीबाट जोगाउने काम कसले गर्छ? नेकपा एमाले बाहेक अरू कसैले गर्नै सक्दैन। एकछिन कसैले चुनाव जित्छ होला, कसैले के गर्छ होला, तर एकछिन मान्छे अलमलमा पर्छ होला, तर अब अलमलमा पर्न दिनु हुँदैन र हामीले अलमलबाट जनतालाई मुक्त गर्नुपर्छ। त्यसका निम्ति यो ग्रास रुट अभियान साथीहरूले पहिले बताइसक्नुभएको छ, तपाईँहरू यस ग्रास रुट अभियानमा जसरी खटेर लाग्नुभयो, जसरी मेहनतपूर्वक लाग्नुभएको छ,
मलाई लाग्छ अझ पुगेको छैन र यसलाई निरन्तरता दिनुपर्छ र अझ सघन ढङ्गले कमिटीहरू परिचालित गर्नुपर्छ। कमिटी निर्माण, परिचालन, सदस्यता नवीकरण र सदस्यता नयाँ सदस्यहरूलाई सदस्यता प्रदान गर्ने कुरा, नयाँ सदस्य निर्माण गर्ने कुरा, पार्टी जनवर्गीय पेसागत सामुदायिक सबै सङ्गठनहरूको सदस्यता नवीकरण र वृद्धि, सङ्गठन निर्माण र परिचालन, पार्टी सुदृढ, शुद्ध, एकीकृत, गतिशील हुनुपर्छ। यो पक्षको भाग, उपक्षको भाग, यसलाई भाग, उसलाई भाग भन्ने पार्टीभित्र हुँदैन। योग्यता, क्षमता, सक्रियता, योगदान त्यसलाई हेरेर पार्टीले जिम्मेवारी दिन्छ। यो पक्षलाई पनि त चाहियो नि भन्ने यस्ता पक्ष सक्ष पार्टीमा चल्दैन। पक्ष यो हाम्रो पैतृक सम्पत्तिमा भागभन्डा अंशभन्डा गर्ने चलन छ नि, यो पितृप्रसाद हो, बाउको अंशमा त मेरो पनि हक लाग्छ भने जस्तो मैले किन नपाउने, मेरा गुटले किन नपाउने, यो पैतृक सम्पत्ति होइन। त्यस कारण यसमा भाग लाग्ने प्रश्नै उठ्दैन। यहाँ ओहदा पद खोज्ने होइन, काम खोज्ने जिम्मेवारी, त्यसरी कामबाट प्राप्त गर्ने, यस कुरामा स्पष्ट हुनुपर्छ। अब यही मिसन ग्रासरुटको सन्दर्भमा साथीहरू आज सम्मानित हुनुभएको छ। विभिन्न ढङ्गले नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालमा सुशासन विकासका लागिका प्रयासहरू, जनताको जीवनमा सुधारका प्रयासहरू, विभिन्न वर्ग र समुदाय तबकाहरूका जीवन स्तरमा सुधारका प्रयासहरूका लागि विभिन्न ढङ्गले योगदान गर्ने साथीहरूलाई पार्टीले सम्मान गरेको छ। म फेरि पनि साथीहरूप्रति सम्मान भाव प्रकट गर्न चाहन्छु र साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र तपाईँहरूको आगामी जीवन अझ स्वस्थ, क्रियाशील र सफल रहन सकोस् भन्ने शुभकामना भन्न चाहन्छु। अरू धेरै कुरा मैले नभनौँ, यो मिसन ग्रासरुट यहाँ मात्रै होइन देशभरि कुना कुनामा र प्रवासमा छ, मिसन ग्रासरुट अभियान सञ्चालन भएको छ। मैले भन्ने गरेको छु, नेकपा एमाले, जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ, गाउँमा होस्, टोलमा होस्, दुर्गममा होस्, सुगममा होस्, बजारमा होस्, सहरमा होस्, गाउँमा होस्, जहाँसुकै होस्, जुनसुकै समुदायमा होस्, नेकपा एमाले पुग्छ, जहाँ नेपाली त्यहाँ एमाले। त्यसकारण यो मिसन ग्रासरुट त्यसै गरी अगाडि बढेको छ, तपाईँहरूले पनि बढाउनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यसलाई यसको मर्म अनुसार आगामी दिनमा अझ कमिटी गठन, विस्तार, सक्रिय बनाएर अगाडि बढाउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु र मलाई यहाँ आमन्त्रण गर्नुभयो यसका निम्ति साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।